ऊ त्यो काले हो मेरो जिन्दगी भन्थ्यो कुनै बेला, ऊ त्यो काले हो मेरो जिन्दगी भन्थ्यो कुनै बेला, त्यही कालीको असल लोग्ने हुन मन थियो कुनै बेला, ऊ त्यो काले हो मेरो जिन्दगी भन्थ्यो कुनै बेला, त्यही कालीको असल लोग्ने हुन मन थियो कुनै बेला। मन खोलेरै लेख्थ्यो, मन खोलेरै लेख्थ्यो चिठी तर सक्दैन थियो दिन, मन खोलेर लेख्थ्यो चिठी तर सक्दैन थियो दिन, मलाई हेर्थ्यो अनि, मलाई हेर्थ्यो अनि खुट्टाले भुइँ खन्थ्यो कुनै बेला, ऊ त्यो काले हो मेरो जिन्दगी भन्थ्यो कुनै बेला। सङ्गीहरूको हुलबाट टाढी हेर कहिले काहीँ, सङ्गीहरूको हुलबाट टाढी हेर कहिले काहीँ, नजर जुधाएर, नजर जुधाएर पुरानै ठाउँ फर्कन्थ्यो कुनै बेला, सङ्गीहरूको हुलबाट टाढिएर कहिलेकाहीँ नजर जुधाएर पुरानै ठाउँ फर्किन्थ्यो कुनै बेला, ऊ त्यो काले हो मेरो जिन्दगी भन्थ्यो कुनै बेला, मलाई हेर्थ्यो अनि खुट्टाले भुइँ खन्थ्यो कुनै बेला। दोहोरो भएर नि, दोहोरो भएर नि एकहोरो थियो हाम्रो प्रेम, दोहोरो भएर पनि एकहोरो थियो हाम्रो प्रेम, मेरो लागि जे परे नि ऊ सहन्थ्यो कुनै बेला, दोहोरो भएर नि एकहोरो थियो हाम्रो प्रेम, मेरो लागि जे परे नि ऊ सहन्थ्यो कुनै बेला, सङ्गीहरूको हुलबाट टाढिएर कहिलेकाहीँ, सङ्गीहरूको हुलबाट टाढिएर कहिलेकाहीँ नजर जुदाएरै पुरानै ठाउँ फर्किन्थ्यो कुनै बेला, ऊ त्यो काले हो मेरो जिन्दगी भन्थ्यो कुनै बेला, त्यही कालीको असल लोग्ने हुन मन थियो कुनै बेला। जब हामी एकले अर्कालाई देख्दैनथ्यौँ त्यो दिन, जब हामीले एकले अर्कालाई देख्दैनथ्यौँ त्यो दिन, जेलका लागि सबभन्दा खराब दिन बन्थ्यो कुनै बेला, हामी जब एकले अर्कालाई देख्दैनथ्यौँ त्यो दिन, जेलको लागि सबभन्दा खराब दिन बन्थ्यो कुनै बेला, ऊ त्यो काले हो मेरो जिन्दगी भन्थ्यो कुनै बेला, त्यो कालीको असल लोग्ने हुन मन थियो कुनै बेला, मन खोलेरै लेख्थ्यो चिठी तर सक्दैन थियो दिन, मलाई हेर्थ्यो अनि खुट्टाले भुइँ खन्थ्यो कुनै बेला, जेलका लागि सबभन्दा खराब दिन बन्थ्यो कुनै बेला, जेलका लागि सबभन्दा खराब दिन बन्थ्यो कुनै बेला।